नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामी राजनीतिक, सामाजिक र सांस्कृतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। गएको साता नेपाली राजनीतिमा पनि, समाजमा पनि र विशेष गरी खेल क्षेत्रमा म्याच फिक्सिङ शब्दले निकै प्राथमिकता पायो। केही युवा खेलाडीहरूलाई प्रहरीले म्याच फिक्सिङका नाममा पक्राउ गर्यो, जुन विषयलाई नेपाली सञ्चार माध्यमहरूले अत्यन्तै महत्त्वका साथ प्रकाशन गरे, सम्प्रेषण गरे। त्यसो त ती खेलाडीलाई पक्राउ गर्न सफल भएको प्रहरी संयन्त्रले निकै ठुलो उपलब्धि हासिल गरेको जिकिर पनि गर्यो। फेरि पनि खेलाडी म्याच फिक्सिङका नाममा पक्राउ परिरहँदा के खेल क्षेत्रमा ती किशोर युवा खेलाडी मात्रै म्याच फिक्सिङमा संलग्न छन् त? नेपालको राजनीति पनि म्याच फिक्सिङबाटै अगाडि बढेको छ या छैन? यो बहस पनि नागरिकको तहमा उसै गरी तातियो। हामीले आजको कार्यक्रममा यही विषय उठाउँदैछौँ। हामीसँग छलफलका लागि सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एवं बक्सिङका अन्तर्राष्ट्रिय खेलाडी रविराज थापा हुनुहुन्छ। रविराज थापाले नेपालको राजनीति र नेपालको खेललाई अत्यन्तै नजिकबाट बुझ्नु भएको छ। आफ्नो लामो समय खेलमा समर्पित गर्नुभएका रविराज थापा पछिल्लो समय नेपाली राजनीतिलाई नजिकबाट मिहिन ढङ्गबाट अध्ययन गर्ने काम पनि गरिरहनु भएको छ। म्याच फिक्सिङ के हो? नेपाली राजनीति र नेपाली समाजमा फिक्सिङ छ कि छैन त? हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ रविराज थापा, उहाँलाई स्वागत गरौँ। थापाजी, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। थ्याङ्क यू भेरी मच। पछिल्लो साता विशेष गरी म्याच फिक्सिङ नामको शब्दावली नेपाली राजनीतिमा र नेपाली समाजमा निकै चर्चामा आयो। अझ खेलका क्षेत्रमा त यो शब्दले एक खालको हङ्गामा नै पिटाइदियो। यो के हो? म्याच फिक्सिङलाई हामी नेपालीहरूले कसरी बुझ्ने? यसको नेपाली अनुवाद अथवा नेपाली संस्करण कस्तो हुन्छ? म त खेलाडी भनेर मेरो लाइफमा दुईवटा मात्रै पाटो छ। एउटा पाटो चाहिँ तपाईँको खेलकुद, जुन बेला म 15 वर्षदेखि खेलेको, अहिलेसम्म पनि खेलकुदमै छु। विभिन्न ओलम्पिक कमिटी, बक्सिङ सङ्घ एसोसिएसनमा 7 वर्ष बसेँ, ओलम्पिक कमिटीमा 4 वर्ष बसेँ, विदेश पनि हेऱ्यो, खेलाडी भइयो, ओलम्पिकमा बक्सिङ पनि खेलियो है तपाईँको। तर अहिलेसम्म यो कुरा, अहिलेसम्म खेलकुदको उसमा म्याच फिक्सिङ भन्ने कुरा अहिले भर्खर सुनेँ मैले। अनि मलाई कस्तो लाग्यो भने मेरो पनि लाइफको अनुभव, खेलकुदको अनुभवमा कहिले कस्तो लाग्छ भने यो कोही मान्छेलाई खेलकुद भनेको काँक्रो, कोही मान्छेलाई खेलकुद भनेको तितो करेल जस्तो लाग्छ। यो पदाधिकारी भन्ने, माथि चलाउने, लिड गरेर हिँड्ने, म्यानेजर भन्ने सबै चाहिँ एक काँक्रो खाने जस्ता भयो। यिनीहरूलाई दुःखको, खेलकुदको अदर पक्ष केही पनि थाहै पनि हुँदैन। यो तितो करेलमा खेलाडी चाहिँ लात पनि खान्छ, दुःख पनि खान्छ, जित्ने हार्ने हुन्छ, टेन्सन हुन्छ। अब त्यसमा चाहिँ यस्तो सानो सानो कुरामा उफ्रिएपछि चाहिँ तपाईँको यसरी देशले चाहिँ हल्ला लिन्छ कि यसले राजनीतिदेखि सबै कुराको फिक्सिङलाई यसले ओभरस्याडो गर्छ। अब अहिले आएर मलाई के लागिरहेको छ भने म्याच फिक्सिङको शब्दको डेफिनेसन अहिलेसम्म मलाई थाहा छैन। अब क्रिकेटको पढियो, कति पढियो, लाखौँ करोडको कुरा भनिन्छ। अब यो पुछे 20-22 वर्षको केटाहरूलाई मैले हेर्दाखेरि मलाई आफ्नो 20-22 वर्षको उमेरको बेलाको सम्झेँ बक्सिङ खेल्दाखेरि। त्यो बेला हामीलाई केही थाहा हुँदैन। अब खेलाडी भनेको तपाईँको हामी बच्चाको रूपमा लिन्छौँ। त्यसको शरीर छ, त्यसले खेल्न सक्छ। तपाईँ आफ्नो बच्चालाई पनि प्रशंसा गर्नुहुन्छ, नराम्रो राम्रो गरे। अब त्यसलाई एकैचोटि चाहिँ ठुलो अपराधी, देशद्रोही जस्तो ल्याएर, हतखडी ल्याएर बाहिर देखाउने बित्तिकै मलाई आफ्नो त्यो बेलामा पनि हामी खेल्दाखेरि जुन तरिकाले हामीलाई बिहेभ गरिन्थ्यो माथिबाट पदाधिकारीहरूले, देशले गर्थे, त्यो सुन्दाखेरि मैले थाम्न सकेँ। म्याच फिक्सिङ त तपाईँको अब राजनीतिक भाषामा फरक गरिहाल्छन्। अब फिक्सिङ भने त मलाई फिक्स गरियो। जुन ओलम्पिक बक्सिङ सङ्घको 4 वर्ष अगाडि चुनाव हुँदा राजीव श्रेष्ठ महासचिव थिए, उनलाई ल्याउनलाई अन्नपूर्ण होटलमा लगेर हाम्रो युवराज लामाजीले तपाईँ चाहिँ संरक्षक बनिदिनु पऱ्यो, उहाँ चाहिँ अध्यक्ष बन्नुपर्छ, उहाँलाई आइबाले पैसा दिन्छ, उहाँ चाहिँ आइबाले मन पराएको मान्छे भएर मैले फिक्स गर्नु खोजेँ। ओलम्पिक कमिटीमा मलाई तपाईँ बसिराख्नुहोस्, अध्यक्ष हुनुहुन्छ भन्ने कुरा भयो। मैले भने हेर्नुहोस्, यो रुक्म शमशेर, ध्रुवबार प्रधान भनेर कुस्ती खेलेको तपाईँ कसलाई के भन्ने? पैसाको चलखेल अथवा लेनदेन सामान्यतया हामीले बुझ्ने। अब खेलकुदमा पनि खेलाडीहरू लोभिए, तर अब तपाईँ आफै प्रहरी प्रशासनमा लामो समय बस्नुभयो, त्यहीँबाट अवकाश प्राप्त गर्नुभयो,
उच्च पदमा पुग्नुभयो र खेलमा पनि उसै गरी समर्पित हुन दुईवटा व्यक्तित्व सँगसँगै अगाडि बढाउनु भयो। अहिले युवा खेलाडीलाई प्रहरीले म्याच फिक्सिङका नाममा पक्राउ गरेर जसरी जघन्य अपराध गरेको शैलीमा सार्वजनिक गरिदियो, यो चाहिँ हुन्थेन भन्ने जिकिर तपाईँको? है, त्यो म्याच फिक्सिङ त तपाईँको त्यसलाई त डिस्करेज गर्नै पर्छ। जस्तो डोपिङ भन्ने खेलकुदको अहिलेको चाहिँ अभिशाप छ, म्याच फिक्सिङ चाहिँ अभिशाप हो। तर त्यसलाई कसरी डिल गर्ने भन्ने कुरामा चाहिँ हामीले राम्रोसँग बुझ्नु पऱ्यो र अधिकार क्षेत्रभित्रबाट बुझ्नु पऱ्यो। पुलिसले चाहिँ म्याच फिक्सिङलाई अब हाम्रो कानुनमा कुन चाहिँ दफाले, कुन चाहिँ अधिकारले, कुन चाहिँ कानुनले उसले समातेर हतखडी लगाएर थुनेको छ, त्यसमा थुन्नुपर्ने यो ठगीमा गरेको हो कि? म त पुलिस पनि भएँ, मैले केरखारमा त्यही ठाउँमा म इन्चार्ज भएर 2 वर्ष बसेँ। त्यसले गर्दाखेरि यसले त्यो केटाहरूलाई, यङ जेनेरेसनलाई कति फाइदा बेफाइदा मनोवैज्ञानिक शारीरिक, भोलि एउटा कुनैले त्यो डिप्रेसन भएर सुइसाइड गर्यो भने के हुन्छ? त्यसको जिम्मेवारी सरकारले लिन्छ कि देशले लिन्छ कि कसले लिन्छ? त्यो त इमोसनल हुन्छ। अथवा तपाईँ के भन्दै हुनुहुन्छ, अपराध गर्नेलाई चाहिँ सजाय दिलाउनुपर्छ। जो अहिले म्याच फिक्सिङका नाममा युवा खेलाडीहरूलाई पक्राउ गरिएको छ, यो उनीहरूलाई दिने सजायको तौर तरिका राम्रो भएन। सजाय उनीहरूले पाउन्, तर उनीहरूले राष्ट्रका लागि अथवा देशका लागि खेलका क्षेत्रबाट गरेको योगदानलाई पुरै बिर्सिएर अपराधी सरह जसरी होहल्ला गरियो, यसले सिङ्गो खेललाई कालान्तरमा राम्रो गर्दैन। भोलि नयाँ खेलाडीहरू खेल्न नआउन सक्छन्। खेलमा यस्तो हुन्छ भनेर खेलिरहेको मान्छेले सन्यास लिएर फेरि जिन्दगीभर नखेल्न सक्छन्। मेरो साथी नै छ, पहिला खेल्दाखेरि फुटबलमा सेलेक्ट नभएर गजडी भएर बेलायतमा गएर अहिले होटलमा काम गरेर बसिरहेछन्। त्यस्तो धेरै मान्छेहरू देखा हुनाले यसले कति असर पर्छ भन्ने खालको एकदमै सिरियसली सोच्नुपर्ने हो। फुटबलकै कुरा गर्नुहोस्, फुटबलमा के गर्छ, पहिलेबाट येलो कार्ड दिन्छ, अलिकति मिस्टेक गऱ्यो भने खेल बन्द गराउँदैन, अलिक बढी गऱ्यो भने त्यसले चेतावनी त्यसलाई रेड कार्ड दिन्छ, त्यहाँबाट निकाल्छ, 3 गेम खेल्न दिँदैन, त्यसपछि सस्पेन्सन गर्छ, त्यसपछि 2-4 वर्षसम्म ब्यान गर्छ। तर उसले के सोच्छ भन्दाखेरि खेल्ने मान्छेले खेलाइ सधैँ कन्टिन्यू गरोस्, खेल्ने मान्छेले खेल्नु रोक्नु हुँदैन। तर यसरी तपाईँले खेलमा तलमाथि गऱ्यो भन्दामा एकैचोटि अब यो त हामीले भने मैले त बच्चा, उसको माथि कोच छ, कोचको माथि म्यानेजर हुन्छ, म्यानेजमाथि देश हुन्छ, त्यो सबैहरू चाहिँ चोखो भएर उनीहरूले त्यो खेलाडीलाई ध्यान नदिएको हुनाले नै यो खेलाडीले यति गर्न सक्यो। विदेशमा जाने बित्तिकै म त अब तपाईँको गुआङ्गझोउमा गएको थिएँ एसियन गेम्समा, त्यहाँ जाँदाखेरि म खेलाडीसँग जहिले पनि सँगै बसिरहेको छु। अब त्यहाँ ओलम्पिक कमिटी, नेपाल ओलम्पिक कमिटी अथवा नेपाल त्यहाँलाई हाम्रो मन्त्रीजी हुनुहुन्थ्यो, खेलकुदको सदस्य सचिव हुनुहुन्थ्यो, उहाँहरू 2 15-15 मिनटको लागि आउनुभयो। त्यसपछि खेलाडीसँग उहाँले सम्पर्क राख्नुहुन्न, उहाँको आफ्नै त्यो घुमघाममा हुन्छ कि कता मिटिङ हुन्छ के हुन्छ भनेर। त्यसरी त तपाईँले खेलाडीलाई आफ्नो तरिकाले छाड्ने बित्तिकै भड्किने चान्सेस बढ्छ, किन उसले न त कसरी कन्ट्याक्ट गर्छ। विदेशमा जाने बित्तिकै जहिले पनि कोच म्यानेजरहरू चाहिँ जहिले पनि खेलाडीसँग हुन्छ। भनेपछि उसले कुन बेला नेगोसिएट गर्यो, कुन तरिकाले नेगोसिएट गर्यो, त्यस्तो कुराहरू चाहिँ हामीले पनि जान्नु पऱ्यो, किन भोलि त्यस्तो नहोस्। तर 4 जनालाई चाहिँ तपाईँको अहिले खोरमा हाल्ने बित्तिकै, 5 जनालाई खोरमा हाल्ने बित्तिकै सबै कुरा सिद्धियो र ती 4 जना मात्रै अपराधी हुन् भनेर 20 वर्षको बच्चाहरूलाई राख्दाखेरि तपाईँ 60-70-80 वर्षका नेताहरूले त कतिको ठाउँमा तपाईँ फिक्सिङ गरेका छन्। अहिले हेर्नुहोस्, यो सहमति, भद्र सहमतिदेखि लिएर भागबन्डा भन्ने यो त सधैँ सुनिराखेको हो नि। त्यसको अङ्ग्रेजी नाम के होला, त्यसलाई ट्रान्सलेट गरेर त्यो नि म्याच फिक्सिङ हुन्छ कि? त्यसले गर्दाखेरि यस्तै कुनै कुरालाई चाहिँ यो बेलुनमा हावा भरेको जस्तो भरेर ठुलो भयो, यो टु मच भयो। यसमा त डिफेन्सको लागि तपाईँको खेलाडीहरू आउनु पऱ्यो, उसको कोच आउनु पऱ्यो, स्पोर्ट्स काउन्सिल लाग्नु पऱ्यो। नेपालमा त यति धेरै पदाधिकारी र संस्थाहरू छ, जस्तो कि मन्त्री सिंहै खेलकुद मन्त्री हुनुहुन्छ, उहाँले अहिले बोल्नुपर्छ के हो भनेर, सदस्य सचिवले के हो। अनि यहाँले अघि नै भनिदिनु भने पदाधिकारीहरू स्वयं आफै म्याच फिक्सिङमा अहिले कसरी त्यो ठाउँमा छन् भन्ने उनीहरूले आफैले बुझे भइहाल्यो नि। भनेपछि मन्त्री कसरी चोखा हुन सक्छन्? तपाईँले मन्त्रीको एउटा फिक्सिङबाटै भर्खर मन्त्रीजी जानुभयो, मलाई आश्चर्य लाग्यो। म खेलाडी भएकोले हरेक कुरा अब्जर्भ गर्छु, बोल्न त बोलिँदैन, तपाईँले आज बोलाउनु भयो र बोल्नु पऱ्यो। अब चेसको चाहिँ खेलाडी नर्वेमा गएको थियो, त्यसमा हाम्रो अहिले भर्खरै राजनाथ हाम्रो खेलकुद मन्त्रीजी नर्वे जानु 9 दिनको लागि। त्यो चेस पनि यस्तो खेल हो, त्यहाँ तपाईँले ताली बजाउनु पनि मिल्दैन, तपाईँले के पनि गर्न मिल्दैन। अब सरकारको खर्च त भयो त्यसमा, अब त्यो खर्च तपाईँले कुनै पनि गेमलाई अथवा क्लोजिङ क्याम्पलाई अथवा तपाईँको खेलाडीको डायटलाई दिनुभयो भने त्यो खेलाडीले त राम्रोसँग खेल्छ नि। अब हाम्रो खेलाडीहरू यहाँ डायटै नपुगेर उनीहरूको त्यो इनर्जी नै पुग्दैन है। म ओलम्पिकमा जाँदाखेरि दाल भात खाएर खेल हेर्नका लागि मन्त्री जानुभयो, अब केमा जानुभयो थाहा भएन, तर सरकारको खर्च त भयो, तर त्यसको उपदेय त के भयो त?
अब खेलाडीलाई के छ भनेलाई अहिले खाने कि भरे खाने बिहा गर्नु पऱ्यो पैसा पनि के भयो टेम्पटेसन हुन्छ उनीहरूलाई चाहिँ कसैले आएर सट्टै किनिदियो भने त्यो किन्न त मेरो बक्सिङ खेल्दाखेरि मैले बक्सिङ खेलाएँ मेरो कोचले मलाई अरू देशको मान्छे सम्पर्क गर्न दिँदैन किन त्यो गर्ने बित्तिकै साइकोलोजिकल फिजिकली केही कुरामा मलाई उसको असर पार्छ भनेपछि त्यो त अब जब नेपाली खेलाडी बाहिर जान्छ 24 घन्टा त्यो त हाम्रो मान्छेको निगरानीमा हुन्छ नि कोचको निगरानीमा हुन्छ म्यानेजरको निगरानीमा हुन्छ त्यसै भएर त तपाईँको त्यो 25 जना खेलाडी मात्रै जाँदैन खेलाडीको डेलिगेसन जान्छ डेलिगेसन चिफ हुन्छन् डेलिगेसनको त्यो कोच हुन्छ म्यानेजर हुन्छ उनीहरूले के हेऱ्यो त कि हत्कडी लाउनुको त सबै पनि जानु पऱ्यो पहिला कि सबै अनुसन्धान सिद्धिएपछि हत्कडी लाउनुपर्छ तपाईँको ठिक छ मैले भन्नु खोजेँ उहाँलाई सस्पेन्सन गर्न सकिन्छ तारिकमा छाड्न सकिन्छ तारिकमा त फुच्चीहरू भाग्दैन त कसैको जिम्मा लगाएर छाड्न सकिन्छ तपाईँले त्यसलाई आयोग गर्नुहोस् राम्रोसँग स्टडी गर्नुहोस् अब भोलिदेखि यस्तो नहोस् भनेर गर्नुहोस् अब त्यो त हाम्रो डोपिङको एकखेर केसेस भएको थियो जीवनराम श्रेष्ठजीहरू हुँदाखेरि ठुलो हुँदाखेरि जर्मनको कोच आएको थियो जर्मनको हाम्रो स्पोर्ट्स सपोर्टलाई आएको थियो एड आएको थियो त्यो सबै फिर्ता गयो त्यो लाङ्गे भन्ने थिए तिनी पनि फिर्ता गए हामीसँग पहिला धेरै मान्छे विदेशी आए अहिले श्रीलङ्कनले किन राजीनामा दिए त्यो खेलाडीको दोष त होइन त खेलाडी भनेर त इन्स्ट्रुमेन्ट हुन् त्यो खेलाडीलाई सही तरिकाले चलाउने काम हो तिनीहरूले चाहिँ के पनि नगर्ने भनेपछि अथोरिटीले जुन तरिकाले पक्राउ गर्यो त्यो त खराब भयो अब अहिले खेल क्षेत्रमा जुन किसिमको पीडा छ र जुन किसिमको पीडा तपाईँले सङ्घालिरहनु भएको छ अहिले भन्दै पनि हुनुहुन्छ यो चाहिँ राजनीतिको फिक्सिङका कारण त्यसको प्रभाव खेलमा पर्यो र खेलले झेलिरहेछ त्यसरी होइन यो खेलकुदको यो फिक्सिङ र तपाईँको धेरै फिक्सिङ भने म चाहिँ खेलाडीलाई कहिले पनि के हेर्छु म आफै खेलाडी भएँ कति वर्षमा म बलिको बोका दिन्छु तपाईँलाई एउटा उदाहरण दिउँ यसमा कुनै पनि मान्छे एउटा परिवारको श्रीमानलाई दम बढेको छ श्रीमतीलाई बाथ भएको छ छोरोको भिसाको लागि ल्याएको छ छोरीको बिहा गर्न परेको छ उसलाई केटा खोज्नु परेको छ भनेपछि मान्छेले के गर्छ एउटा चाहिँ खसीलाई अनि बोकालाई लिएर गएर मन्दिरमा लिएर काट्छन् होइन अनि श्रीमानको पनि रोग निको भयो छोरीको ऊ भयो छोरीले पाउने भयो बिहा गर्ने भयो सबै कुरा भयो अनि बलि को जान्छ भन्दाखेरि बोका एउटा चाहिँ त्यहाँ काटेर खाएपछि बोका माइनस भएर आउँछन् सबैले फलिफापे हुन्छ बोका एउटा खत्तम हुन्छ हामी बक्सिङ खेल्दाखेरि अब इन्टरनेसनल वेमा खेल्न पर्छ मेरो तपाईँको ब्रोन्ज मेडलिस्ट पऱ्यो द डे हामी यहाँ उडेको दिनदेखि त्यो एन्जाइटी सुरु हुन्छ बक्सिङ खेल्ने जुडो खेल्ने यो हाम्रो खेल पनि 3 खालको हुन्छ तपाईँको यो फुल कन्ट्याक्ट गेम भन्छौँ फुल कन्ट्याक्ट गेम खेल्ने खेलाडीलाई एन्जाइटी हुन्छ त्यस कारण किन कोसँग पर्छ कस्तो हुन्छ नकआउट हुने कि करङ भाँजिने हो कि के हुने हो तर त्यो खेलाडी बाहेक अरूलाई कसैलाई चासो हुँदैन त्यो त्यहाँ पुग्ने बित्तिकै कसलाई सपिङमा जानु पऱ्यो कसलाई मिटिङमा जानु पऱ्यो कसलाई हेर्न जानु पऱ्यो कसलाई के गर्नु पऱ्यो त्यो रमाएर सबै आफ्नो तालमा हुन्छ जब गेम नहुन्जेलसम्म त ऊ त उसलाई मर्ने बाँच्ने त्यो डर हुन्छ जब गेम खेल्छ अब त्यस्तो मान्छे माइबाप कोही छैन तपाईँको अनि कसले सपोर्ट गर्ने स्याबास कतिपय ठाउँमा खेलाडी नै आउँदैन कतिपय ठाउँ हेर्ने मान्छे पदाधिकारी आउँदैन श्रीलङ्कामा चाहिँ एकजना बक्सिङको जानुभएको थियो म अध्यक्ष हुँदाखेरि उहाँ त्यो बक्सिङ खेल्ने रिङमै पुग्नै भएन कहिले पनि होल टाइम इ वाज आउटसाइड तपाईँको गुवाङझोमा हाम्रो त्यो दिपक महर्जनले जित्दाखेरि म थिएँ त्यहाँ 24 घन्टा हामीसँग बस्यौँ त्यहाँ तपाईँ 2 चोटि मन्त्रीज्यू र ऊ 10-15 मिनटको लागि 2 चोटि आउनुभयो त्यति हो अब तपाईँ त्यसरी इरेस्पोन्सिबल हुनुहुन्छ भनेपछि तपाईँको केटाकेटीले यता लगायो उता लगायो कसोसँग मिल्यो यो गर्यो भने त तपाईँले कसलाई दोष दिने त्यो सिस्टमलाई दोष दिनु पऱ्यो नि अहिले त ओलम्पिक कमिटी पनि त्यो म्याच फिक्सिङै हो त्यहाँ सङ्घको चुनाव त्यसै गरी जान्छ खेलकुद पैसा त्यसरी जान्छ भनेपछि तिनीहरूलाई पहिला सिकाउनु पऱ्यो कि तिमीहरूको केटाकेटी यो नेपालको झन्डा बोकेर खेल्ने मान्छेको लागि सबै गएका हुन् अब यहाँ त नेपाल ओलम्पिक सङ्घको उपाध्यक्ष समेत हुनुभयो नेपालमा खेलकुद विकासका लागि खेलकुद परिषद पनि छ यो सबै त्यो फिक्सिङका आधारमा हुने कर्महरू हुन् र त्यसकै लागि त्यहाँ पुगिन्छ त्यहाँ पुर्याइन्छ भन्ने हो कि तपाईँको अनुभवले के भन्छ अनि मैले त्यसै भएको हुनाले म खेलाडी भएको हुनाले मैले खेल्नेदेखि म खेलाडीसँग एकदमै नजिक हुन्छु तर यहाँ चाहिँ मोटिभ चाहिँ फरक भयो कति मान्छे त पदको लागि मात्रै जान्छ होइन अनि कतिको त पैसाको लागि जान्छ त्यहाँ पैसा खेलाउनु पाइन्छ पैसा धेरै छ त्यहाँ बजेटसँगै छ किनभने अब पहिला कुनै पनि परिषद मैले पहिल्यै भनेको थिएँ परिषद भनेको के भन्दाखेरि जब जुन ठाउँ मन्त्रालय छैन परिषद छ अब मन्त्रालय बनेपछि परिषदको जरुरत के छ अहिले त्यो त परिषद भनेको चाहिँ सबभन्दा पावरफुल र सबै भाग हुनाले जसको चाहिँ खेलकुद मन्त्री हुन्छ उसको परिषद राख्ने सबैभन्दा बजेट उसले चलाउन सक्ने सबभन्दा पावर उसले दिन सक्ने पैसा शक्ति अधिकार कर्तव्य बिनाको अधिकार हो त्यसको सहुलियत त पुरै छाड्नुहोस् कति सहुलियत हुन्छ भन्ने कुरा त्यस्तै परिवार विदेश जाँदाखेरि परिवारलाई श्रीमती छोराछोरी लानु पायो घुम्नु पायो सही गर्न पाइयो केही हदसम्म व्यापार
यो सबै कुरा पाउनेलाई तर खेलको विकास भन्ने कुरो त कति उहाँले एजेन्डा बोक्नु भएको छ त्यो कुरा त तपाईँले देख्नुहुन्छ भन्दाखेरि त्यो त के भन्दाखेरि एक्सटेन्डेड विङ कुनै पनि पोलिटिकल पार्टीको आफ्नो मान्छेलाई त्यहाँ राख्ने एक्सटेन्डेड विङ खेलकुद मन्त्री को भन्छ सबै खेलाडीलाई त्यही मात्र हुनुहुन्छ अनि खेलकुद सङ्घ कसको हुनुपर्छ कुन पार्टीको खेलकुद सङ्घ हुन्छ र त्यो त फुटबल सङ्घ हेर्नुहोस् फुटबल सङ्घको त्यो फुचियालाई अब अहिले त्यसरी 4 जना 5 जना मात्रै छन् अरू कोही यहाँ गोलमाल गएको छैन पुलिसको यो खेलकुदको भएको छैन ब्ल्याटरै हेर्नुहोस् ब्ल्याटरको के हो यो त अन्तर्राष्ट्रिय खेलकुद पनि माफिया हो अनि उसले यहाँ चाहिँ अलिकति सुराग दियो यहाँको मान्छेले के भयो बाफ्रे होलिडे गजबको काम पाइयो भनेर बोकेर यसलाई नै हल्ला गरेर देशैमा हल्लाउँछ कुनै पनि देशको खेलाडीलाई त देशको मान्छेले छोप्छ छेक्छ आफ्नो खेलाडीलाई त उसले माया गर्छ यो त हाम्रो ट्रेजर हो किनभने तपाईँले अहिले 5 जना गएको मान्छेलाई त्यसको सट्टा अर्को मान्छे निकाल्न तपाईँले कति बल गर्नुपर्छ कति इन्भेस्ट गर्नुपर्छ कति डेडिकेटेड मान्छे सबै मान्छे टप लेभलको नेसनल खेलाडी त बन्न सक्दैन अब यहाँसँग त प्रहरीको पनि राम्रो अनुभव छ अहिले यी खेलाडीलाई म्याच फिक्सिङका नाममा पक्राउ गरेर यत्रो शक्ति प्रदर्शन गर्ने हाम्रा प्रहरीहरूले राजनीतिको फिक्सिङमा लागिराखेका नेताहरूलाई पक्राउ गर्न सक्लान् त्यो तपाईँले केही विश्लेषण गर्नुहुन्छ त्यो त सक्दैन तपाईँको डिआइजी प्रमोसनदेखि आइजी प्रमोसनदेखि आइजी हुनेमा कुस्ती हेर्नुभयो त्यो के हो केही हदसम्म त तपाईँले देख्नुभयो होला योभन्दा अगाडिको भनेको सुरक्षा संयन्त्रभित्रै फिक्सिङ छ यो त फिक्सिङ भने यस्तो रमाइलो वर्ड छ कि तपाईँको जेमा जाने फिक्सै फिक्स छ नेपालमा तपाईँको किनभने फिक्स नभएको रुल अफ ल भन्छ नि एउटा सिस्टम भन्छ सिस्टम र रुल अफ ल ट्रान्सपारेन्ट हुन्छ स्पष्ट देखिन्छ जुन ठाउँमा ट्रान्सपारेन्ट छैन त्यहाँ त पाल पऱ्यो च्यात्यो यो भने त फिक्सै गर्नु पऱ्यो नि त्यो फिक्सलाई अब तपाईँ कुन भाषा प्रयोग गर्नुहुन्छ भन्नु मैले भने अब भाग भन्दा अस्ति मात्रै युनिभर्सिटीमा हेर्नुभयो युनिभर्सिटीमा ताला लाग्यो त्यो के हो त्यो फिक्सिङ गर्न नसक्ने पहिले फिक्स भयो युनिभर्सिटी खुल्यो फेरि विद्यार्थीसँग हेर्नुहोस् क्याम्पसमा हेर्नुहोस् तर खेलकुदमा के छ भने खेलकुदका मान्छेहरू आफूमा कम्पिटिसन गर्छन् म बक्सिङ खेलेँ हेर्नुहोस् मेरो बक्सिङ खेल्ने साथी छ रिङमा मार नाकबाट रगत निकाल्छु मुख गर्छु पछि अँगालो मारेर सँगै हेर्छु हामी त्यसले गर्दा हाम्रोमा चाहिँ के हुन्छ कम्पिटिटिभ फिलिङ एकदमै बढी हुन्छ तर सिन्डिकेट भएपछि सिन्डिकेटमा चाहिँ के सेयर गरेर तिमी पनि अलिकति खाऊ म पनि अलिकति खाऊ भन्ने हामी त्यो चाहिँ हामी सफ्ट म्याच फिक्सिङमा लाग्छौँ हामी यो चाहिँ हार्ड म्याच फिक्सिङ अथवा इन्टरप्रिटेसन टु हार्ड भयो कि अति ज्यादा ठुलो जघन्य यो डाइभर्सन यो देशको कन्सन्ट्रेसन त्यता जाने जस्तो यहाँले एक ठाउँमा भन्नुभएको छ राम्रो खेलाडीलाई देशमा कि त पार्टीको सदस्यता भिडाइन्छ कि त उसलाई केही गरिन्छ र त्यो खेलाडी हुनबाट वञ्चित गराइन्छ ऊ पनि त्यसमै हुलहुलैयामा पर्छ र सिद्धिन्छ यो अहिले म्याक्स फिक्स भएको जस्तो त्यो पनि फिक्स हुन्छ तपाईँको दिपक महर्जन म अध्यक्ष हुँदाखेरि दिपक महर्जनले ग्वाङ्जोमा 2010 मा एउटै मेडल ल्याए बक्सिङमा अनि मैले के भने उसलाई हेर बाबु त यस्तो छ अब तेरो अब्जेक्टिभ भने फाइनल अब्जेक्टिभ ओलम्पिकलाई तैँले अब यो अर्जुन दृष्टि भन्ने चलन छ यहाँ अर्जुन दृष्टि ओलम्पिक हो म ओलम्पियन भएर जसरी खेले पनि अहिले मैले ओलम्पियन भन्न सक्छु नेपालमा अहिले 45 जना जति होलान् ओलम्पियन मात्रै ओलम्पिकमा खेल्नेहरू अनि उसले मैले के भने तँलाई यसो गर अब काजाकिस्तान त बेस्ट ठाउँ छ त्यस्तो ठाउँमा तैँले 10 लाख 20 लाख रुपियाँ लिएर बरु श्रीमती एउटा साथी लिएर त्यही क्लोज क्याम्पमा जाने किन अहिले तपाईँ ओलम्पिकमा के छ 3टा प्री ओलम्पिक सेलेक्सन हुन्छ त्यहाँ नभइकन ओलम्पिक जान पाउँदैन अनि त्यसपछि त्यहीँबाट तिमीहरू काजाकिस्तानमा गएपछि त्यहाँ गएर तिमीहरूले खेल भन्दाखेरि अब हाम्रो कोचहरू कस्तो छन् भने तपाईँको कोचको पनि स्तर पुग्दैन कोचले हामीले सिकाएको ठिकै छ हामी नै ठिकै छ हामीले गरे भइहाल्छ भनेर पहिलो भनेले बाधा गरे त्यसपछि उनीहरूले अनि थाइल्यान्डतिर गए भइहाल्छ थाइल्यान्डमा हुन्छ एसियाको हाम्रो लेभल थाहा छ तपाईँको काजाकिस्तान त्यो लेभल थाहा छ त्यो लेभलमा गयो भने यिनीहरू क्वालिफाइड हुने चान्सेस धेरै छ इभन रसियामा पठाउन सकिन्छ एम्बेसडरको कुरा गऱ्यो भनेपछि अब आउनु पाएको छ भने तपाईँको त्यहाँ ऊ एयरपोर्टमा त्यहाँदेखि उसको तपाईँको के भन्छ लाभा लस्कर सुरु भयो अनिखेरि सिन्धुली यात्रा सुरु भयो ठाउँ ठाउँमा उसलाई अभिनन्दन गरियो सबै पार्टीले पालै गरेर राष्ट्रपतिज्यूले पनि अभिनन्दन गर्नुभयो उहाँ पनि जानुभयो त्यसपछि कीर्तिपुरमा गएर उहाँ कुनै पार्टीमा उहाँलाई पनि समावेश गरियो ऊ यति रमायो कि अब उसको हनीमुन पिरियड सुरु भयो मैले भने त बिग्रिस खतम भयो भन्दा अल्टिमेटली ऊ न सेलेक्सन हुन सक्यो अहिले अस्ति उसको घुँडा बिग्रेर तपाईँ अपरेसन गर्नु पऱ्यो कसैले पैसा दिएनन् के गरेनन् अब तपाईँको अरू ठुल्ठुलो मान्छेहरूले अमेरिका बेलायतमा औषध गरेर कति खर्च हुन्छ उसको त्यो घुँडासम्म पनि ऊ भएन त्यसले सबैले पैसा उठाएर अहिले उसले अपरेसन गरेर सब अब खेलाडीको अवस्था त्यो भएपछि त्यो खेलाडीको नाममा होल राज्यको खेलकुदको समेत र यत्रो बजेट खर्च भएको छ त्यो पैसा के को लागि कहाँ खर्च भएको छ थापाजी अब अलिकति तपाईँको
पाएको विश्लेषण पनि तपाईँको आफ्नो भुक्तमान हुनुहुन्छ आफै, राजनीति पनि भोग्नु भएको छ, खेल राजनीति पनि भोग्नु भएको छ, प्रहरी प्रशासनको राजनीति पनि देख्नु भएको छ, झेल्नु भएको छ। फेरि पनि अहिलेको यो जुन राजनीतिक संयन्त्र छ, जुन राजनीतिक कार्यव्यवहार छ, यो नै यो देशको सबै क्षेत्रलाई फिक्सिङमा हेलिदिने कारक हो भनेर मान्नुहुन्छ कि मान्नुहुन्न? त्यसको त मैले भने तपाईँलाई म अरू क्षेत्रमा भन्न सक्दिनँ। म सुरक्षा निकाय भएर म सुरक्षा क्षेत्र भन्न सक्छु, खेलकुद भएर खेलकुद भन्न सक्छु। सुरक्षा निकायमा तपाईँको 2000 यो दोस्रो हाम्रो भयो तपाईँको रिभोल्युसन भन्नुहोस् कि के हुँदाखेरि म चाहिँ तपाईँको यो ह्युमन रिसोर्स म्यानेजमेन्टको एआइजी थिएँ होइन। त्यसमा चाहिँ जनआन्दोलन दबाउने भएर रायमाझी आयोग खडा गरियो। रायमाझी आयोग खडा गरेर आइजिपी सबीर थापा र म यतापट्टि म सस्पेन्ड भएँ, उता देवीराम शर्मा सर उताबाट हुनुभयो, उता श्यामबग्द थापा र राजेन्द्र बहादुर सिंह चाहिँ सस्पेन्ड भए। यो नै तपाईँको के हो, त्यो फिक्सिङ हो। किनभने हामीहरूलाई फाल्नु परेको थियो, यिनीहरूले फाल्नु पऱ्यो। अब त्यो चाहिँ के हो भन्दाखेरि जनआन्दोलन दबाउने, पछि कसैले सजाय पाएन, सबै सचेत मात्रै भए। हुने पनि सचेत भयो, नहुने पनि सचेत भयो, सस्पेन्ड हुने पनि सचेत भयो। त्यो एउटा इक्जाम्पल। पछि त्यसपछि कुबेर राणाको पालामा आइजी हुँदाखेरि हाम्रो 3 जना कन्टेन्डरहरू उसको मान्छे उसको मान्छे भन्ने खालको त्यहाँ भयो होइन। प्रत्येक पटक चाहिँ त्यो देख्दाखेरि अहिले अब यो त अहिलेको जसलाई सोधे पनि यहाँ कस्तो छ भन्ने कुरो जर्नल हुनलाई, डिआइजी हुनलाई, अस्तिको एआइजीको कुरामा पनि पुरा भयो। तपाईँको उता त्यो लोकसेवा आयोगको कुरालाई पनि मानिएन भन्दाखेरि त्यो क्षेत्र त भइहाल्यो। अब त्यो क्षेत्र देखिने क्षेत्र भयो, किनभने त्यहाँ चाहिँ स्पष्ट एउटा लाइन लागेको क्षेत्र भयो, देखिने क्षेत्र भयो। यो खेलकुदको क्षेत्र यस्तो हिलो छ कि तपाईँको कहीँ केही देखिँदैन। यस्तो बेला बेला त्यो फोका उठेको छ, फोका उठ्छ, पट्ट फुट्छ, फेरि आउँछ, फेरि उठ्छ, यो क्रम चलेको। भनेपछि अब हामीले यी युवा खेलाडीलाई जसरी म्याच फिक्सिङका नाममा पक्राउ गरियो र होहल्ला गरियो, यसैलाई लिएर अब यो देशमा राजनीतिक सहमति, भद्र सहमति अथवा विमति जे भन्नुहोस्, भागभण्डा जे भनौँ, यी सबै फिक्सिङहरू हुन्। त्यसबाटै निर्देशित छ देश, त्यसबाटै चलायमान छ। यो निष्कर्ष निकाल्न सक्छु। त्यसमा अलिकति थप्न पाएदेखि हुन्छ कि जस्तो लाग्छ मलाई। थप्ने भने यो हामी आफै फिक्स गरेर त प्रब्लम छैन, घरको घरभित्रै भयो। अर्काले यसरी फिक्स गर भनेर बाहिरकाले पो त फिक्सिङ गरेका छन् कि जस्तो लाग्छ। किनभने तपाईँको पहिला सुरुमा विदेशको यति धेरै मन्त्री आउँथे, युरोप स्क्यान्डिनेभियन कन्ट्रिजकोदेखि सबै ठाउँमा के भएको छ, तिमीहरूको के भएको छ, कसो भएको छ भन्नेदेखि लिएर छिमेकीबाट आउनेदेखि लिएर हाम्रो मान्छे बाहिर जानेदेखि लिएर के गर्नु पर्ला भने त्यस्तो खालको फिक्सिङ पो त झन् खतरनाक फिक्सिङ जस्तो लाग्छ मलाई। किनभने हामी नेपाली भित्रकैले गरे भए त यो मैले त्यहाँ पत्रिकामा लेखेको थिएँ, यो हाम्रो धर्मनिरपेक्ष भन्ने शब्द कहाँबाट कुन बेला छिराए। अब यो उसको जनताको माग के थियो 62-63 अनि जनताको माग के थियो, हामी कता कता दौड्यौँ, यो के भयो। अनि पछि फेरि कतिसँग अहिले हामी सम्झौता गऱ्यौँ, त्यो सम्झौताले अहिले घाँटीमा चाहिँ हड्डी अड्किए जस्तो अड्किरहेको छ मधेसीको सम्झौताले। त्यसले गर्दा पुलिसहरू तपाईँ मरे, हाम्रो पुलिस सुरक्षा निकायका मान्छेहरूले अहिलेसम्म 24 घन्टा ड्युटी गरिरहेका छन्। कति दिन उनीहरूले त सबैले भन्छन् यति दिनदेखि बन्द भयो, तर यति दिनदेखि बन्द भनेको त सबभन्दा ठुलो सजाय त तपाईँको सुरक्षा निकाय 24 घन्टा बस्नुपर्छ। त्यसका परिवार त्यसलाई दसैँ तिहार स्याहार कसैको त्यो मतलब पनि कसलाई हुन्छ। माउसुलले के गर्छ भने तपाईँको खतरा हुने त्यो पुछर फालिदिन्छ अनि आफू त बाँच्छ। अनि त्यसलाई जुनले लखटेको छ त्यसले त्यो पुछरको पछि लगाएर बस्छ। यो हरेक कुरामा सानो पुछर फ्याँकेर चाहिँ माउसुलो भाग्ने जस्तो भयो। यदि साँच्चीकै हामीले म्याच फिक्सिङ र यो खेलकुदलाई के गर्नु पऱ्यो भने त अहिले त बेस्ट उपाय हो। किनभने त्यो जुन निकायले तपाईँले यिनीहरूलाई एरेस्ट गर्यो, म त्यो निकायमा 2 वर्ष इन्चार्ज भएर 47-48 साल बसेको थिएँ। यदि म त्यो अहिले इन्चार्ज भए म अहिले इमिडिएटली यसलाई गर्दैन थिएँ। यसको लागि यसरी गर्नुपर्छ भनेर मैले खेलकुद अथोरिटीसँग कुरा गर्थेँ होला, मन्त्रालयसँग कुरा गर्थेँ होला। अनि के गर्नुपर्छ भनेर निर्णय गरेपछि अनिखेरि म चाहिँ त्यसलाई कार्यवाही गर्नुपर्ने, सस्पेन्सन गर्नुपर्ने, तारिकमा राख्नुपर्ने गर्थेँ होला। तर पहिलेबाटै हतखडी ल्याएर समातेर थुनिसकेपछि अनिखेरि हामीले पक्राउ गऱ्यौँ, विदेशीले खबर दिए हुनाले हामीले ठुलो काम गऱ्यौँ भने त्यो चाहिँ अहिलेको जो मान्छेले गरे त्यो मान्छेले चाहिँ अपरिपक्व र आफूलाई प्रचार प्रसारको लागि मात्रै गरे हुन् कि जस्तो मलाई चाहिँ त्यो एग्री म यसमा चाहिँ सहमत हुन नसकेको हुनाले यो कुरा मैले बोलेँ। हजुर रविराज थापाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, मेरो तर्फबाट धन्यवाद। दसैँको शुभकामना।
आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रममा म्याच फिक्सिङ शब्दावलीमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। बितेको साता म्याच फिक्सिङ शब्द निकै चर्चामा आयो। विशेष गरी खेलकुद क्षेत्रका 5 युवा खेलाडीलाई म्याच फिक्सिङका नाममा पक्राउ गरियो र सनसनीपूर्ण खबर फैलियो। यसले राजनीतिलाई पनि जोडिदियो। नेपाली राजनीतिमा फिक्सिङ छ कि छैन, यो विषय अझ तातियो। हामीले आज कार्यक्रममा सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक एवं बक्सिङका अन्तर्राष्ट्रिय खेलाडी रविराज थापासँग यो विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। इमेज टेलिभिजन हेर्दै गर्नुहोला। बिदा दिनुहोस्। नमस्कार।